माइक्रोसफ्ट अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईले जस्ट गुगल क्रोम ओपन गर्नु होला। गुगल क्रोम ओपन गरिसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ माइक्रोसफ्ट अकाउन्ट भनेर मात्रै जस्ट सर्च गर्नुभयो भने पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अकाउन्ट साइन इन अर क्रिएट योर अकाउन्ट टुडे भनेर देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा चाहिँ जस्ट तपाईले चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईले चाहिँ देख्न सक्नुहुन्छ साइन इन भन्ने अप्सन, साइन इन भन्ने अप्सनमा चाहिँ जस्ट तपाईहरुले चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुको पहिले नै माइक्रोसफ्ट अकाउन्ट छ भने चाहिँ यहाँनेर आइडी लगाएर तपाईहरुले सिधै नेक्स्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुको अकाउन्ट छैन भने चाहिँ जस्ट क्रिएट वन भन्ने अप्सनमा क्लिक गर्नु होला। क्रिएट वन भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ र someoneexample.com भनेर देख्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ गेट अ न्यू इमेल एड्रेस भनेर पनि देख्न सक्नुहुन्छ। यसमा जस्ट क्लिक गर्नु होला र तपाईहरुले चाहिँ आउटलुकबाट पनि बनाउन सक्नुहुन्छ। त्यसैगरी चाहिँ यहाँनेर हटमेलबाट पनि बनाउन सक्नुहुन्छ। जस्ट म चाहिँ आउटलुकबाट बनाउन गइरहेको छु र तपाईहरुले चाहिँ अब यहाँनेर न्यू आइडी इमेल चाहिँ हाल्नुपर्ने हुन्छ। तपाईहरुले जस्ट इमेल लगाउनु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनेर आइडी लगाइसकेको छु र यो .outlook.com भइसकेको छ र तपाईले जस्ट नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँनेर पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। एउटा नम्बर, एउटा अल्फाबेट, एउटा क्यापिटल स्मल मिलाएर तपाईले चाहिँ कम्तिमा 8 वटा डिजिटको चाहिँ पासवर्ड लगाउनु होला। देख्न सक्नुहुन्छ जस्ट पासवर्ड पनि क्रिएट भइसकेको छ। त्यसपछि नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। नेक्स्ट अप्सनमा क्रिएट गरिसकेपछि तपाईले क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अब तपाईले चाहिँ यहाँनेर सल्भ द पजल भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईले यहाँनेर चाहिँ म्याच द एंगल भनेको छ। तपाईले जस्ट एंगल चाहिँ म्याच गराउनु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ जस्ट एंगल चाहिँ म्याच गराएको छु र जस्ट सबमिट गरिदिन्छु र डन भनेको छ र भेरिफिकेसन पनि कम्प्लिट भइसकेको छ र यहाँनेर देख्न सक्नुहुन्छ कन्टिन्यू योर एक्सन भनेर भनिएको छ। त्यसपछि तपाईहरु यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँनेर देख्न सक्नुहुन्छ एड योर नेम भन्ने अप्सन, जस्ट एड योर नेममा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ जस्ट तपाईहरुले चाहिँ यहाँनेर फोटो चुज गर्नुपर्ने हुन्छ। जस्ट तपाईहरुले चाहिँ एउटा फोटो चुज गर्नु होला। एउटा फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एउटा फोटो र म चाहिँ जस्ट एउटा फोटो चुज गर्छु र फोटो चुज गरिसकेको छु र जस्ट म चाहिँ यो फोटोलाई अपलोड गरिसकेको छु। देख्न सक्नुहुन्छ तपाईहरुले यसरी फोटोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ र जस्ट फोटोलाई चाहिँ सेभ गरिदिनु होला। फोटोलाई सेभ गरिसकेपछि तपाईहरुले यसलाई क्लोज गर्नुपर्ने हुन्छ, क्लोज गरिदिनुहोस्। त्यसपछि अब तपाईहरुले चाहिँ यहाँनेर नेम एड गर्नुपर्ने हुन्छ। तपाईको फर्स्ट नेम लास्ट नेम पनि एड गर्नुपर्ने हुन्छ र क्याप्चा पनि फिलअप गर्नुपर्ने हुन्छ। जस्ट देख्न सक्नुहुन्छ म यो फर्स्ट नेम लास्ट नेम राखिसकेको छु। त्यसपछि तपाईहरुले जस्ट क्याप्चाको यहाँ फिलअप गरेर जस्ट सेभ अप्सनमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ तपाईहरुको चाहिँ नेम पनि चाहिँ एप्रुभ भइसकेको छ। नेम एप्रुभ भइसकेपछि तपाईको फोटो पनि भइसकेको छ। त्यसपछि तपाईहरुले चाहिँ प्रोफाइललाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। डेट अफ बर्थहरु, कन्ट्रीहरु सब सिलेक्ट गर्नुपर्छ। नत्र तपाईहरुको चाहिँ अकाउन्ट चाहिँ भेरिफाई हुँदैन र तपाईको डिलिट हुन सक्छ। देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले जस्ट प्रोफाइलमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनेर भेरिफाई अकाउन्टको लागि चाहिँ तपाईले एउटा जीमेल पनि राख्न सक्नुहुन्छ। तपाईको चाहिँ अकाउन्ट यदि तपाईको चाहिँ यो आउटलुक अकाउन्ट चाहिँ यदि तपाईको डिलिट भयो, ह्याक भयो भने तपाईको चाहिँ ब्याकअपको लागि चाहिँ एउटा अर्को इमेल पनि जीमेल अकाउन्ट पनि तपाईले एड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले जस्ट जीमेल पनि लगाइसकेको छु। तर जीमेल लगाएर तपाईले जस्ट लगइन नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुको जीमेलमा आएको कोड चाहिँ तपाईले यहाँनेर लगाउनु पर्ने हुन्छ र मेरोमा चाहिँ कोड पनि आइसकेको छ। तपाईले यहाँनेर देख्न सक्नुहुन्छ माइक्रोसफ्टबाट। जस्ट म कपी गरेर चाहिँ यसलाई चाहिँ पेस्ट गरिदिन्छु। तपाईहरु पनि कोडलाई कपी गरेर चाहिँ पेस्ट गरिदिनु होला अथवा तपाईको कोड हालेर नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ डेट अफ बर्थ, जेन्डर, त्यसपछि कन्ट्री, टाइम जोन चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट एडिट अप्सनमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनेर भेरिफाई योर आइडेन्टिटी भनेको छ र आई डोन्ट ह्याभ एनी अफ दिस भनेर मैले जस्ट क्लिक गरेको छु र फर योर प्रोटेक्सन रिप्लेसिङ योर सेक्युरिटी इन्फो टेक्स 30 डेज भनेको छ र जस्ट नेक्स्ट अप्सनमा चाहिँ क्लिक गरिदिन्छु र तपाईहरु पनि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एन अल्टरनेटिभ इमेल एड्रेस भनेर भनेको छ र अल्टरनेटिभ फोन नम्बर पनि लगाउन सक्नुहुन्छ र तपाईले जस्ट फोन नम्बरबाट भेरिफाई गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ अल्टरनेटिभको रूपमा चाहिँ भेरिफाईको लागि चाहिँ तपाईले देख्न सक्नुहुन्छ फोन नम्बर र नेपालको कोड 977। त्यसपछि फोन नम्बर र नेक्स्ट अप्सनमा क्लिक गरिसकेको छु र तपाईले यसरी क्लिक गर्नु होला। त्यसपछि तपाईहरुको फोन नम्बरमा आएको ओटीपी कोड चाहिँ यहाँनेर लगाउनु पर्ने हुन्छ। जस्ट म कपी गरेर पेस्ट गरिदिहाल्छु र ओटीपी कोड पनि लगाउनु होला। ओटीपी कोड लगाइसकेपछि देख्न सक्नुहुन्छ यो अपडेट योर
यु हेभ अपडेटेड योर सेक्युरिटी इन्फर्मेसन भनेको छ। जस्ट डन अप्सनमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि अब तपाईँहरूको सक्सेसफुली चाहिँ अकाउन्ट क्रिएट भइसकेको छ र अकाउन्ट क्रिएट भइसकेपछि जस्ट अब तपाईँले चाहिँ यहाँनिर साइन इन गर्न सक्नुहुन्छ। अब चाहिँ साइन इन गर्नको लागि जस्तो अघि बनाएको अकाउन्ट चाहिँ हाल्नुपर्ने हुन्छ। जस्ट देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर मेरो आइडी चाहिँ हालिसकेको छु र आउटलुक अकाउन्ट चाहिँ लगाइसकेको छु र @outlook.com। त्यसपछि नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर पासवर्ड अघि के राख्नु भएको छ त्यो राखेर चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले पासवर्ड लगाइसकेपछि जस्ट साइन इन अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ अब तपाईँहरूको चाहिँ आउटलुक अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ र जस्ट नेक्स्ट अप्सनमा गर्नु होला। स्टे साइन इनमा क्लिक गरेर जस्ट सेभ इन गरेर यस गरिदिनु होला। फाइनली तपाईँहरूको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यसरी चाहिँ माइक्रोसफ्ट अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र केही समस्या भएमा हाम्रो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गरेर चाहिँ जानुहोला साथीहरू। धन्यवाद।